The last general methods of preparation यो एउटा पढ्ने अनि त्यसपछि सक्यो है त्यो general methods of preparation को पार्ट चाहिँ ल यहाँ म एकछिन है from alkenes from के रहेछ रे alkenes है ओके के हो त हाम्रो अल्किन भनेको CH2 डबल बोन्ड CH2 एउटा यो लेख्यो मैले CH3 CH डबल बोन्ड एउटा यो लेखेँ मैले एउटा CH3 CH डबल बोन्ड CH2 के फरक छ यिनीहरुमा के फरक त सबैमा छ नि हैन र यसमा दुईटा कार्बन छ यसमा चारवटा त्यस्तो फरक भन्ने हैन है डबल बोन्डको यता हेर्दा एउटा कार्बन यता एउटा कार्बन यता दुईटा यता दुईटा यता दुईटा एउटा यता एउटा फरक के रहेछ त यो दुईटा एउटै टाइपको यो तीनवटा जस्तो हैन यसलाई भन्ने सिमेट्रिकल यसलाई भन्ने अनसिमेट्रिकल यसलाई सिमेट्रिकल किन भनेको डबल बोन्डको यता हेर्दा पनि दुईटा छ यता हेर्दा पनि दुईटा छ त्यो भनेको सिमेट्रिकल भयो एउटा छ सिमेट्रिकल भयो तर दुईटा छ अनि एउटा त्यो बराबर हैन नि त त्यो एउटा दुईटा भनेको त है यो पनि के भयो अनसिमेट्रिकल तर अब के भयो सिमेट्रिकल अब फेरि के भयो अनसिमेट्रिकल त्यो भन्न खोजेँ कि मैले है ओके अल्किनलाई यहाँ हेर्ने त अब ल मैले एउटामा राखेर देखाएँ यो काम छैन है अब यो पनि काम छैन भनेर मेटाउने हैन कामै यसको हो फेरि है ठीक छ यहाँ मैले राखेँ HCl है ल यहाँ यो हो H प्लस यो हो Cl माइनस ठीक छ यो डबल बोन्ड ब्रेक भयो भने यहाँ ध्यान दिने डबल बोन्ड ब्रेक भयो भने एउटा ग्रुप यहाँ जान्छ हेर एउटा ग्रुप यहाँ जान्छ ठीक छ किन कार्बनमा कतिवटा बोन्ड हुन्छ चारवटा यो त यो प्रपर्टीलाई डिस्ट्रक्सन गर्न त पाइँदैन नि हैन सो यहाँ भयो के CH2 थियो पहिले अब के भयो एउटा हाइड्रोजन गयो भने CH3 अनि CH2 त अलरेडी छ नि हैन अनि के हुनु पर्यो त्यहाँ एउटा Cl है सो भनेपछि सिमेट्रिकल अल्किनको के जस्तै अघि मैले के लेखेको थिएँ यहाँ चारवटा लेखेको थिएँ कि थिएन यो केसमा है यो हाइड्रोजन यहाँ गयो भने के हुन्छ यहाँ CH2 हुन्छ यो क्लोरिन यहाँ गयो भने यहाँ के हुन्छ Cl हुन्छ अनि फेरि त्यसैलाई तिमीले त्यही हाइड्रोजनलाई ल यो कार्बनमा पठाउँछु भने यहाँ के हुन्छ CH2 हुन्छ अनि यहाँ के हुन्छ तिम्रो Cl हुन्छ अरे भाइ यो र जुन अघिनको थियो नि जुन Cl यहाँ भएको पनि त्यो एउटै होइन र यो हुँदाखेरि तिमीले यताबाट काउन्ट गर्छौ 2 क्लोरो ब्युटेन हुन्छ एउटा यो डबल बोन्ड त ब्रेक हुन्छ अनि यहाँ Cl हुँदाखेरि के हुन्छ फेरि यताबाट काउन्ट गर्छौ त्यही 2 क्लोरो ब्युटेन हुने हो कि हैन सो सिमेट्रिकल बनाउने प्रोसेस त ठिक छ ल तिमीले के बनाइराखेको रे हेलो अल्केन बन्यो मजाले बन्यो है तर यहाँ भित्र एकदमै इम्पोर्टेन्ट कुरा छ क्या त्यो के हो त भन्दाखेरि सिमेट्रिकल अल्किनको केसमा त एउटा मात्र प्रोडक्ट बन्दो रहेछ जतिवटा कार्बन राख कार्बन यहाँ बीचमा छ भनेपछि यहाँ जतिवटा कार्बन राख बन्ने भनेको यही या त यही हो यहाँ हुँदा यताबाट काउन्ट गर्छु यहाँ हुँदा यताबाट काउन्ट गर्छु कुरा उही नै हुन्छ जहिले पनि तर अनसिमेट्रिकलको केसमा त्यो हुँदैन है त CH3 CH डबल बोन्ड CH2 कस्तो अल्किन हो रे अनसिमेट्रिकल कन्फर्म छ नि हेर्दै थाहा हुन्छ नि हैन दिस अनसिमेट्रिकल भनेर ल मैले यहाँ राखिरहेको छु कति HCl मात्रै राख्ने HBr पनि राख न HI पनि राख न जे राखे पनि त भन्यो भएन र भयो ओके ल हेर यो प्लस हो यो माइनस हो कि यसमा पनि डाउट छ र यार कसैलाई छैन है ल एउटा केसमा तिमीले के गर त भन्दा यहाँ हेर है एउटा केसमा तिमीले के गर त भन्दाखेरि पोजिटिभ पोर्सनलाई यहाँ पठाइदियो ठीक छ हाइड्रोजनलाई यहाँ पठाइदियो अटोमेटिकल्ली यो क्लोरिन यहाँ जानु परेन हो कसैले भन्दैला सर यसलाई यहाँ पठाइदिने पठाउ न यहाँ के हुन्छ हेर त एकचोटि पहिले 3वटा हाइड्रोजन छ अर्को पनि पठाइदियो भने त यसमा 4वटा हाइड्रोजन हुन्छ अनि एउटा बोन्ड अलरेडी यतातिर छ अनि के भयो कार्बनमा 5वटा बोन्ड हो गोर्खा दक्षिण बाहु पाउने आशले यस्तो गरे हो नि हैन गोर्खा दक्षिण बाहु हैन अनि के चाहिँ हुन्छ एक्जाममा 100% बिग्रिन्छ त्यो त थाहा छ है यति बुझ्नु पर्यो कि कार्बनमा 4वटा बोन्ड हुन्छ त्यो प्रपर्टी डिस्ट्रक्सन हुनु भएन क्या डबल बोन्ड त एउटा बोन्ड ब्रेक भयो भने त्यहाँ त भ्याकेन्सी हुन्छ नि अनि त्यहाँ पठाउन मिल्यो त हैन र यहाँ त के यो यहाँ कहिले जाँदैन हेर जहिले पनि यो हाइड्रोजन र यो क्लोरिन इनो ट्राभल गर्ने भनेको यही डबल बोन्डलाई टच गरेको कार्बनमा मात्रै हो है सो भनेपछि यहाँबाट के बन्यो ल मलाई भन त यो हाइड्रोजन यहाँ गयो भने ल आरामले CH3 हो अनि यहाँ के भयो CH2 हो अनि यहाँ के भयो सरी CH2 अनि यहाँ के भयो Cl भयो कि भएन किन यो यहाँ गएको है
ल अर्को कन्डिसनमा चाहिँ के भयो त फेरि CH3 CH डबल बोन्ड CH2 प्लस अब HBr लाई हेर HCl लाई हेर न हैन अब हाइड्रोजन यो चाहिँ कहाँ गयो यहाँ अघि कहाँ गयो यहाँ गयो अहिले कहाँ गयो यहाँ अनि यो कहाँ गयो ल यहाँ के भन्छ ल यतिखेर हेर त हेर के भन्छ यहाँ CH3 हो अनि CH यहाँ अहिले के गएको Cl गएको हो किन Cl अनि यहाँ के गएको CH3 गएको यो दुईटा त एउटै होइन त सिमेट्रिकलको केसमा एउटै बनाएको थियो तर यहाँ यो 1 क्लोरोप्रोपेन हो यो 2 क्लोरोप्रोपेन हो है ल कुन चाहिँ बन्छ भन् त एउटा मान्छेले चाहिँ के भनेको छ त भन्दाखेरि त्यो मान्छेको नाम लेखिदिन्छु मैले मार्कोनिकभ कति फेमस छ नि होइन कहिलेकाहीँ खासै ठुलो काम नगरे पनि फेमस भइदिन्छ नि मान्छेहरू त्यस्तै क्याटेगोरीको मान्छे हो मार्कोनिकभ्स रुल है बहुत धेरै सोध्छ क्वेसन एक्जाममा व्हाट इज मार्कोनिकभ्स रुल भनेर अनि यही लेखिदिने हो के लेखिदिने त भन्दाखेरि मार्कोनिकभले के भनेको त्यो कुरा लेख्ने है यहाँ उसले त सिधै के भनेछ त भन्दाखेरि उसले सिधै के भनेछ भन्दाखेरि है when unsymmetrical alkene is treated with halogen acid positive portion from halogen acid moves towards यहाँबाट यहाँ लेखेँ ल डबल बोन्डेड carbon atoms of alkene having more number of hydrogens उले भनेको कुरा यो यहाँ हेर है के भने when unsymmetrical alkene is treated with halogen acid positive portion भने के हो हाइड्रोजन हो कि from halogen acid यसबाट moves towards double bonded carbon atoms of alkene double bond लाई टच गरेको कार्बन एटम having higher number of hydrogens कोसँग धेरै हाइड्रोजन छ यो कार्बनसँग एउटा मात्रै छ यो कार्बनसँग दुईटा छ obviously यससँग धेरै बोकी भएन अनि हाइड्रोजन कहाँ जान्छ भन्छ त्यही जान्छ भन्छ उसले मार्कोनिकभले भनेको भनेपछि यो बाध्य भएर यहाँ जानु परेन भनेपछि यो यहाँ गयो भने कुन बन्दो रहेछ यो बन्दो रहेछ दिस इज अ मार्कोनिकभ्स एडिसन है यो बन्दो रहन्छ हो मार्कोनिकभले भने यही हो यो बन्दैन यो चाहिँ बन्छ त्यसो चाहिँ केही पनि हुँदैन है दुईटै बन्छ तर के हो त भन्दाखेरि यो थोरै बन्छ के यो के बन्छ यो थोरै बन्छ त्यो थोरै भने कति हो अलमोस्ट 45% यो अलमोस्ट 55% उस्तै हो यो हेर त्यति धेरै त्यस्तो धेरै डिफरेन्स हुँदैन तर मार्कोनिकभले भनेको चाहिँ यो चाहिँ 100% बन्छ हेर यो बन्दैन है र उसले भनेको कुरा ठिकै पनि भयो किन धेरै त यही नै बन्छ मेजर प्रोडक्ट भनेर भन्यो भनेपछि दिस इज मेजर प्रोडक्ट अकर्डिङ टु मार्कोनिकभ्स एडिसन है ल यहाँ सो ब्रोमिन भएको भए के आउँथ्यो यहाँ ब्रोमिन यहाँ आयोडिन भएको भए यहाँ के आउँथ्यो त आयोडिन यो एक्जाममा सोध्छ हेर है यो एक्जाममा सोध्छ तर वास्तवमा अब उसलाई यो क्वेसन जस्तै व्हाट इज यसको रिएक्सन मेकानिजम भनेर भने अब त्यो मार्कोनिकभलाई पनि थाहा थिएन है ल यसको मेकानिजम चाहिँ ठिक छ मैले भने त्यो इन्ट्रान्स को एक्चुअली हेर कोर्सहरू है जसलाई चाहिन्छ जसलाई चाहिँदैन होइन मैले ल ठिक छ यो प्लस टू सम्मको लागि यसको मेकानिजम चाहिँदैन तिमीलाई सिधै सोध्ने भनेको व्हाट इज मार्कोनिकभ्स एडिसन अनि के लेख्छौ तिमीले सिधै यो माथि मतलब छैन एक्जाममा अब एक्जाममा लेख्दाखेरि यो काम छैन हो यो प्लस यो सिधै यो लेख्दियो सक्यो द्याट इज मार्कोनिकभ्स एडिसन कुरा बुझिन्छ कसैलाई के कन्फ्युजन छ भने भन है ओके भन कहाँ त भन्दाखेरि त्यो कमेन्ट लेख्ने ठाउँमा कन्फ्युजन केही पनि छैन क्या यो HCl HBr र HI को ल HBr राखेर पनि गऱ्यो एकचोटि हेर त के बन्दो रहेछ तिम्रो मैले के भने अरे CH3 CH डबल बोन्ड CH2 प्लस HBr राख्यो भने यसको पोजिटिभ पोर्सन कहाँ डबल बोन्डलाई टच गरेको कारण यो दुईटा हो किन कोसँग धेरै हाइड्रोजन छ यसैमा छ नि अनि यो कहाँ जानु पर्यो यहाँ बन्यो के त
CH3 CH, यहाँ के आएको त Br अनि यहाँ के भयो त CH3 2 ब्रोमो ब्युटेन है। यसरी बन्छ। के गाह्रो छ यो? छैन, कुनै हालतमा छैन यो, के गाह्रो छैन। मार्कोनिकप्स एडिसन आइसक्यो सँगसँगै आउँछ होला एन्टी मार्कोनिकप्स। यो याम भनेको मदन मोहन केही पनि होइन है, यो फेरि याम डट किन लेखेको होला, मैले अघि मार्कोनिकप्स लेखेको छु नि, त्यो धेरै लामो किन लेखिराख्ने होइन। यसलाई के पनि भन्दो रहेछ अरे, पेरोक्साइड इफेक्ट पनि भन्छ। ल यहाँ हेर है त, यहाँ HBr भन्दा अरूसँग रियाक्सन हुँदैन है यो केसमा, ठ्याक्कै ऐकै रियाक्सन हो भनेपछि यहाँ प्रडक्ट के बन्नु पर्यो त अब मार्कोनिकप्सको उल्टा। मार्कोनिकपले के भनेको थियो, यो कहाँ जान्छ भन्नुभयो, भनेको थियो यहाँ। एन्टी मार्कोनिकपले के भन्छ, यो कहाँ जान्छ, यहाँ जान्छ, त्यति मात्रै हो। हेर द्याट इज यो पेरोक्साइड इफेक्टले भनेको कुरा। दुईवटा केमिस्टले भनेको क्यारेक्स अर एन्ड मायोज, त्यो दुईवटाको इफेक्टलाई हामीले के भनेको एन्टी मार्कोनिकप्स एडिसन। त्यो मान्छेको नाम छोडिदेऊ, इक्जाममा तिमीलाई सोध्यो वाट इज पेरोक्साइड इफेक्ट, यही नै हो। वाट इज मार्कोनिकप्स एडिसन, यही नै हो है। यहाँ हेर, पोजिटिभ पोर्सन कहाँ जानु पर्यो, थोरै हाइड्रोजनतिर जानु। थोरै भने एउटा हो नि त, होइन र? सोचेपछि यो कहाँ जानु पर्यो, यहाँ। अघि जुन उता बन्दैन भनेको थियो नि, त्यो यहाँ बन्छ। हेर त्यसो गर्यो भने त ऐको रियाक्सन र यो रियाक्सन के फरक? किन यहाँ माथि मैले एन्टी मार्कोनिकप्स लेख्दै, यसको मतलब अब एन्टी मार्कोनिकप भइहाल्छ यो त ऐकै जस्तो छैन र। दिस इज मार्कोनिकप्स एडिसन हो यो अहिलेसम्म, कन्फ्युज नहुने है। यो अहिलेसम्म के हो, यो र यो तिमीलाई इक्जाममा सोध्यो भने त तिमीले मजाले भन्छौ, किन अघि मार्कोनिकप्स एडिसन भने यही भनेको थिएन, त्यसो फरक के त यहाँ हेर्ने अब है। किन कतिको जस्तै मैले भने नि HBr भने HBr मात्र युज हुन्छ, अनि कतिले के दिमाग चलाइन्छ चाहिँ HBr देख्न बित्तिकै चाहिँ के हुँदो रहेछ, एन्टी मार्कोनिकप्स एडिसन। अरू आयो भन्छ के रहेछ मार्कोनिकप्स एडिसन। मैले के भने HBr मैले त्यस्तो भनेको छैन। HBr एन्टी मार्कोनिकप होइन, मार्कोनिकपमा पनि युज हुन्छ, सबै युज हुन्छ त्यहाँ, HCl HBr यसै। तर कुरा के हो त भन्दाखेरि एन्टी मार्कोनिकप्स एडिसनमा HCl र HI आउँदैनन्, तर यो मार्कोनिकप्समा हुँदैन त्यो भनेको छैन मैले अहिलेसम्म। यो के नै हो त, मार्कोनिकप्स रुल नै हो। एन्ड त्यसो फरक के त एन्टी मार्कोनिकप्स एडिसनमा, यहाँ मजाले लेखेको छ नि पेरोक्साइड इफेक्ट भनेर। सो पक्कै पनि केही न केही एड गर्नुपर्छ होला। यो राख्यो भने अब चाहिँ यो कहाँ जान्छ, यहाँ। अनि के भयो त CH3 CH2 CH2 Br। दिस इज एन्टी मार्कोनिकप्स रुल र यसलाई भनेको अर्ग्यानिक पेरोक्साइड। त्यही भएर यसलाई के पनि भनेको त पेरोक्साइड्स इफेक्ट। अब ल्याङ्ग्वेज लेख्न सकिन्छ, के लेख्ने त ल्याङ्ग्वेज? हेर त्यही ऐको जस्तै, व्हेन अनसिमेट्रिकल अल्किन, ऐको जस्तै, इज ट्रिटेड विथ, त्यहाँ हेलोजन एसिड लेखेको थियो, यहाँ सिधै HBr लेख्नु परेन? किन, योभन्दा अरू हुँदैन भने अघि होइन। ओके, यो नछुटाउने, इन प्रेजेन्स अफ, यो नछुटाउने है, इन प्रेजेन्स अफ ROOR नछुटाउने, ठिक छ। देन पोजिटिभ पोर्सन फ्रम सिधै HBr हो कि होइन, मुभ्स टुवर्ड्स कता हो, डबल बोन्डेड कार्बन एटम्स अफ अल्किन ह्याभिङ, अघि धेरै, अहिले के त लोअर नम्बर अफ हाइड्रोजन्स। के गाह्रो छ त्यो, इक्जाममा सोधिदिन्छ है, त्यही भएर मैले ल्याङ्ग्वेज पनि लेखाइदिएको, ठिक छ। अब बुझ्यो केही कन्फ्युजन छ मार्कोनिकप्स रुल एन्टी मार्कोनिकप्स रुलमा, मजाले बुझ्नु पऱ्यो यो कुरा। ओके, यसको फिजिकल प्रपर्टिज अलिकति डिस्कस गरौँ है। जेनरल मेथड प्रिपरेसन सक्यो, यति नै हो। ओके, अब यसको फिजिकल प्रपर्टिज तिमीले CH3Cl पनि थाहा छ, कार्बन नम्बर यति धेरै राखेर तिमीले पनि गर्न सक्छौ हो। कार्बन नम्बर धेरै नै राखेर, ल त्यो धेरैलाई कसरी रिप्रेजेन्ट गर्नु, कार्बन नम्बर 20-25 वटा Cl, ल यस्तो पनि हुन सक्यो है। यो ग्यास फर्ममा एक्जिस्ट गर्छ हेर, यो लिक्विडमा एक्जिस्ट गर्छ हेर, यो व्याक्सी सलिडमा एक्जिस्ट गर्छ। मैनबत्ती देखाएको छैन हो, त्यो त्यस्तै खालको सलिड हुन्छ यो चाहिँ, ठिक छ। अब ग्यास कतिसम्म हुन्छ त, कार्बन नम्बर एउटादेखि कार्बन नम्बर 5 वटासम्म ग्यास हुन्छ है। 1 2 3 4 5 6 6देखि 17 वटासम्म के हुन्छ, लिक्विड हुन्छ। 17 भन्दा माथि यो काम लाग्ने कुरा छैन, इक्जाममा सोध्नेवाला छैन यो सब। के सोध्छ त्यो चाहिँ इम्पोर्टेन्ट। फिजिकल प्रपर्टिज यसको इम्पोर्टेन्ट छैन, अर्को फिजिकल प्रपर्टिज इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ त्यो देखेर डिस्कस गरौँ। ओके।
यहाँ हेर है त यो सक्यो है यो अहिलेसम्म के गरिरहेको थियो हेलो अल्केन बनाइरहेको थियो अब त्यसको के त केमिकल प्रपर्टिज अब हेलो अल्केनको के सुरु भयो केमिकल प्रपर्टिज भने के त कुन चाहिँ रिएजेन्टसँग रिएक्सन भयो भने के चाहिँ बन्छ त्यति मात्रै हो अघि यो प्लस यो हेलो अल्केन बनाएको थियो अब हेलो अल्केन प्लस केही के बन्छ त्यो कुरा है त ओके ल फर्स्टमा यहाँ हेर म केही कुरा लेख्दैछु है जस्तै यो लेख्ने बित्तिकै तर्सिनु पर्दैन क्या सजिलै हुन्छ है ठिक छ म लेख्दैछु न्युक्लियोफिलिक याद गर्ने है त के लेखेको छ त्यहाँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन लेख्यो भने सजिलो भयो नि तिमीलाई होइन न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन पढ्दै रहेछ हामीले अब यहाँ हेर है त यहाँ न्युक्लियोफिलिक के हुन्छ यस्तो ओके यहाँ के छ त भन्दाखेरि ल यो के हो एउटा हेलो अल्केनको एउटा ल एक्स भने जे पनि हुन सक्यो यो जहिले पनि के हुन्छ अरे माइनस यो जहिले पनि के हुन्छ अरे प्लस सबलाई थाहा छ यो कुरा है अनि न्युक्लियोफाइलमा कस्तो चार्ज हुन्छ मैले अघि नै भनिसकेँ माइनस हुन्छ कि हुँदैन न्युक्लियोफाइल इज अ नेगेटिभली चार्ज स्पेसिस है त्यसो भए न्युट्रल स्पेसिस हुँदैन न्युट्रल पनि हुन्छ तर ओभरअली त्यो हेर्दाखेरि त्यसमा क्यारेक्टर कस्तो देखिन्छ फेरि नेगेटिभ नै देखिन्छ कि किन भन्नु पर्यो है अब यहाँ हेर नेगेटिभको कामै भनेको पोजिटिभमा गएर एट्याक गर्ने हेर पहिला हो अनि त्यसपछि यो यहाँबाट रिलिज भएर जान्छ अनि त्यो यसको ठाउँमा आयो भन्न खोजेको कस्तो देखियो त नेगेटिभले नेगेटिभलाई रिप्लेस गरेको जस्तो देखियो देखेन अब यहाँ सुन्ने नेगेटिभ र नेगेटिभको बिचमा के हुन्छ रिप्लेसमेन्ट यहाँ नेगेटिभ छ नेगेटिभले नेगेटिभलाई के गर्छ रिप्लेस गर्छ यहाँ पोजिटिभ छ हो अहिलेसम्म यो पोजिटिभ छ यो भएन यस्तो ठिक छ ल यो पोजिटिभ छ नि होइन अहिले ठिक छ अनि यो पनि के छ पोजिटिभ छ हो अब के भयो पोजिटिभले पोजिटिभलाई के गर्यो रिप्लेस गर्यो ठिक छ पोजिटिभ र पोजिटिभको बिचमा रिप्लेसमेन्ट हुन्छ तर हो अनि अर्को कुरा फेरि के भन्दैछु फेरि ल नेगेटिभ छ सपोज यो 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 दुईटै के छ नेगेटिभ छ ल नेगेटिभ र नेगेटिभको बिचमा के भयो रिप्लेसमेन्ट भयो नेगेटिभ र नेगेटिभको बिचमा रिप्लेसमेन्ट हुन्छ पोजिटिभ र पोजिटिभको बिचमा सब्स्टिट्युसन हुन्छ रिप्लेसमेन्ट हुन्छ तर यस्तो कहिले पनि हुँदैन हेर यो नेगेटिभ छ यो पोजिटिभ छ अब रिप्लेसमेन्ट भयो त यहाँ भयो भएन ल यहाँ हेर ल भयो यहाँ अब यो कस्तो कस्तो देखियो यो राम्रोसँग टाइट भएको छैन हेर रिप्लेसमेन्ट भनेको त मजाले फिट हुनु पऱ्यो नि होइन ओके सो जहिले पनि लाइक चार्जेसको बिचमा हुनु पऱ्यो है ठिक छ पोजिटिभले पोजिटिभलाई रिप्लेस गर्छ नेगेटिभले नेगेटिभलाई रिप्लेस गर्छ मतलब त्यो इलेक्ट्रोन भनेको पनि त्यही नेगेटिभ त्यसले पनि अर्को त्यस्तै नेगेटिभ स्पेसलाई रिप्लेस गर्छ है म्याग्नेटको जुन साउथ पोल हुन्छ नि अनि साउथ पोल हुन्छ नि त्यो साउथ पोल नजिक लग्यो त त्यो अहिलेको ठाउँमा उता जान्छ त्यो साउथ पोल त्यहीँ बस्छ रिप्लेसमेन्ट साउथ पोल र साउथ पोलको बिचमा भयो नर्थ पोल र नर्थ पोलको बिचमा भयो हाम्रो सोसाइटीमा सुनिन्छ नि हो कहिलेकाहीँ बिहान त्यो चिया नपिउँदै एउटा खबर आइसकेको हुन्छ कि हो ल यो ए भन्ने मान्छे अब नाम किन भन्ने हो र ए भन्ने मान्छेले चाहिँ ऊ त्यसको चाहिँ बुढीलाई उडाइदिएछ भनेर भन्छ नि यही ल्याङ्ग्वेजमा के हुन्छ नि यस्तो के मैले अब यो मतलब थाहा छैन नि यो कुरा अरे त्यहाँ पनि रिप्लेसमेन्ट कसको र कसको बिचमा भएको थियो हो पहिला एकजनासँग रिलेसनसिपमा थियो अब अर्कोसँग रिलेसनसिप भनौँ केटा र केटाकै बिचमा त रिप्लेसमेन्ट भएको छैन र यस्तो भएको छ केटा र केटीको बिचमा रिप्लेसमेन्ट भएको छ कहिले केटा र केटीको बिचमा त के हुन्छ एट्र्याक्सन हुन्छ रिप्लेसमेन्ट हुने भनेको एउटै है जहिले पनि सेम स्पेसिसको बिचमा ओके अब बिर्सिँदैन यस्तो कुराहरू ओके सो द्याट त्यो जुन मैले भने त्यो सोसाइटीमा भएको त्यो द्याट इज न्युक्लियोफिलिक सब्स्टिट्युसन हो हेर है ओके यहाँ के हुनु पर्यो त अब ल मजाले भन्ने अब यो कसले बुझ्दैन अरे सबले बुझिहाल्छ नि अब अहिले के भएको थियो हेर त यस्तो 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 हुनु पर्यो अनि यो एक्सको ठाउँमा के आउनु पर्यो एनयु आउनु पर्यो न्युक्लियोफाइलले सब्स्टिट्युट गर्यो त्यही भएर के भनेर रहेछ अरे न्युक्लियोफिलिक सब्स्टिट्युसन अब यहाँ टेन्सन नलिने अब सबले बुझिसक्यो
यसको टाइपहरू छ हेर SN1 SN2 SNI है ठिक छ। कसैलाई यो पढ्नु छ भनेपछि मलाई अहिलेदेखि प्रिपेयर गर्नु छ भनेपछि त्यो के को लागि त इन्ट्रान्सको लागि मेरो छुट्टै छ छुट्टै नोटहरू छ त्यसको हैन। तर अब इक्जामको लागि त्यो काम छैन फेरि व्हाट इज SN1 भनेर तिमीलाई एनइबीमा सोध्नेवाला कहिले छैन। मैले यहाँ जे लेख्छु त्यही सोध्ने है ओके। ल यहाँ है त सुरुमा रिएक्सन विथ aqueous KOH or NaOH ठीक छ। के को रिएक्सन त्यही हेलो अल्केनको मैले भनेको थिएँ यो जुन छ नि यसलाई नबिर्सिने हेरिराख राम्रोसँग यो धेरै ठाउँमा आउने वाला छ। यसकै रिएक्सन मैले भन्छु केसँग रिएक्सन KOH यसमा न्युक्लियोफाइल के हो माइनस चार्ज OH भनेको माइनस हुन्छ कि हुँदैन अनि यसले यसलाई के गर्यो रिप्लेस गर्यो कति सजिलो छ यो CH3CH2 के भयो सरी CH3CH2 के भयो त OH भयो। बुझिराख्ने एक्वेस यो जहिले पनि कुन के हुनुपर्छ यो एक्वेस हुनुपर्छ है ठिक छ। CH3CH2Cl मा एक्वेस KOH राख्यो भने के भन्दो रहेछ अरे हाम्रो अल्कोहल भन्दो रहेछ नबिर्सिने है। यसमा NaOH राख्यो भने पनि एक्वेस NaOH राख्यो भने पनि के भन्छ त CH3। मैले एक्वेसमा फोकस किन गरेँ थाहा छ यो प्लस तिमीलाई यदि अल्कोहलिक KOH भनेर कसैले यो लेख्यो झुकेर पनि भन्यो भने आलु खायो है तिमीले। हेर त अल्कोहलिक र एक्वेसमा फरक छ कि छैन छ नि हैन। एक्वेस भन्यो भने अल्कोहल बन्छ अल्कोहलिक भन्यो भने यो कहिले पनि भने के बन्छ त्यो पछाडि भन्नु न द्याट इज नट न्युक्लियोफिलिक सब्स्टिट्युसन। त्यसको रिएक्सनको नाम इलिमिनेसन हो पढ्नै पर्छ। तिमीले अहिले यही पढिरहेछौ भनेपछि यसमै पढ्नु पर्यो परेन पछाडि आउँछ त्यो। अहिले यो सब्स्टिट्युसनलाई चाहिँ हेरौँ है त ल हेर ठिक छ यो ओके। अब पछाडि के बन्छ तिमीले बुझिहाल्छौ नि KCl बन्छ होला होइन र त्यो काम छैन छोडिदेऊ है। ओके रिएक्सन विथ अमोनिया रिएक्सन विथ के त अमोनिया ल यहाँ यो अमोनियालाई मैले HNH2 लेख्न मिल्छ कि मिल्दैन किन त्यो NH नाइट्रोजनको माथि लोन पेयर अफ इलेक्ट्रोन त्यही माइनस चार्जको जस्तो बिहेभ गर्यो। यसले यसलाई के गर्नु पर्यो अब रिप्लेस गर्नु पर्यो के बन्यो त CH3CH2 NH2 रिप्लेसमेन्ट भयो कि भएन हो। अघि के बनेको थियो अल्कोहल अहिले यसलाई हामीले के भन्छ एमिन भन्छ। हेर नाम के रहेछ यसको इथेन एमिन नाम थाहा छ यसको दुईटा कार्बन छ इथ एन्ड एमिन सकिन्छ बुझिन्छ कुरा ओके है। ठिक छ यहाँ नबुझ्ने कुरा केही छैन है ल एकदमै इम्पोर्टेन्ट छ है। अब यो नबिर्सिने ठिक छ 12 मा पढ्ने स्टुडेन्टले है 12 मा पढ्ने स्टुडेन्टले यो रिएक्सन बिर्सियो भने 12 को अर्ग्यानिक केमिस्ट्री नपढे नि हुन्छ हेर ओके। किन भन्दाखेरि अब के लेख्न गएर कतिले त बुझिसक्यो होला कतिले अब बुझ्नेछौ तिमीले है। ल हेर किन यति धेरै इम्पोर्टेन्ट छ यो KCN हेरिराख त्यसलाई एकचोटि CH3CH2 Cl प्लस KCN यो रिएक्सन त के ठुलो कुरो छैन हेर है। के यहाँ कस्तो चार्ज हुन्छ माइनसले तिमीलाई सजिलो भयो नि त अब होइन त्यो अहिलेको कुरा बुझ्यौ नि तिमीले न्युक्लियोफिलिक सब्स्टिट्युसन रहेछ भन्ने कुरा है। CH3CH2 के भयो त हाम्रो CN। मैले यो किन यस्तो भने त या आखिर कुरा त उही रहेछ अनि यो रिएक्सन चाहिँ किन नबिर्सिने भने यहाँ ध्यान देऊ है यसको नाम के हो क्लोरो के हो इथेन सबलाई थाहा छ। अनि यसको नाम के हो त ल साइनाइडलाई सरले नाइट्राइल भनेर सिकाउनु भएको थियो होइन इथेन साइनाइड अर इथेन नाइट्राइल यो भन्यो। अनि त्यसपछि के गर्यो कपी बन्द गर्यो अनि त्यसपछि बाहिर खेल्न कुदिहाल्यो होइन। उसलाई एकचोटि पनि थाहा हुँदैन कि मैले मिस्टेक गरेको छु नाम लेख्ने बेला भनेर हो। तिमीले नामै लेख्ने बेला मिस्टेक गर्यो भने सिद्धिएन। अनि यहीँनिर मैले यसको नाम के हो ल भनेर सोधिहाल्यो भने भनिदिन्छ फेरि मजाले ल दिस एउटा तिनवटा कार्बन छ प्रोप्यानिक एसिड यो चाहिँ प्रोप्यानिक एसिड अनि यो चाहिँ इथेन नाइट्राइल हो त। यहाँ पनि तिनवटा कार्बन छ कि छैन अनि नाम के हुन्छ यसको तिनवटा कार्बन छ भने प्रोप भयो कि भएन अनि कार्बन टु कार्बन सिङ्गल बोन्ड एएनी अनि यसको नाम के हो त तिम्रो नाइट्राइल। इथेन नाइट्राइल होइन यो के हो त प्रोपेन नाइट्राइल हो। किन तिनवटा कार्बन हो नझुकिने है। यहाँ कतिवटा कार्बन थियो अरे दुईटा यहाँ कतिवटा कार्बन छ अरे तीनटा। सो भनेपछि यो रिएक्सनमा कार्बन नम्बर के हुँदो रहेछ बढ्दो रहेछ है। कतिवटा कार्बन एउटा कार्बन यो कहिले जुनीमा बिर्सिने काम नगर्नु अर्ग्यानिक केमिस्ट्री पढ्ने बेलासम्म है। त्यसपछि पनि नबिर्सिने ओके ठिक छ।
केसिएनसँगको रियाक्सनमा हेलो अल्केनले मात्र रियाक्सन गर्छ फेरि, ठिक छ। सो भनेपछि दिस इज अ न्युक्लियोफिलिक सब्स्टिट्युसन है। सो यसमा यो राख्दाखेरि यो बन्दो रहेछ, ठिक छ। सँगसँगै के भएर रहेछ अरे, दुईवटा छ भने कतिवटा बन्यो, तीनवटा। सपोज यहाँ तिमीले एउटा मात्रै लिन्छौ भनेपछि कतिवटा बन्ने भयो त, यहाँ CH3 CN दुईवटा कार्बन बन्ने भयो, एउटाबाट दुईवटा भनेपछि एउटा कार्बन के हुँदो रहेछ, बढ्दो रहेछ। ल यहाँ हेर, तब तिमीलाई कन्भर्जन, यो कन्भर्जनले बहुत टाउको दुखाउँछ नि, केही छैन क्या यो कन्भर्जन भनेको, म पछाडि बनाऊ सबै त्यो सल्भ गरिदिउँला त्यो कुराहरू, केही गाह्रो छैन। हेर जस्तै क्वेसन के सोच त, कन्भर्ट मिथानोइक एसिड टु इथानोइक एसिड, मिथबाट के बना भनेको छ, इथ, मिथानोल टु इथानोल भन्देला, मिथानल टु इथानल भन्देला, जेसुकै भन्नुहोस् न, तिमीलाई यो रियाक्सन थाहा छ भनेपछि एउटा कार्बन नम्बर बढाउनु त छ नि, छैन र, पछाडि गर्ने है त्यो, ठिक छ। लास्टको एउटा छ रियाक्सन विथ AgCN, यहाँ पनि त्यही त हो नि, हो CH3 CH2 Cl प्लस AgCN, अनि के हुने भयो त, ल यसले यसलाई रिप्लेस गर्छ, अनि के भन्यो त CH3 CH2 CN, यस्तो लेख्यो भने पनि गयो है। फेरि पहिला कुरा बुझ्नुपर्छ, हेर कुरा बुझ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट छ यो दुईवटा याद गर्ने। किन KCN-मा चाहिँ साइनाइड भयो, किन AgCN-मा चाहिँ यो भएन, भएन भनेपछि के चाहिँ हुन्छ होला, यहाँ हेर, यहाँ हुन्छ के त भन्दाखेरि NC हुन्छ के हुन्छ अरे, NC हुन्छ। यो भनेको आइसोसाइनेट हो कि होइन, यसको नाम फेरि प्रोपेन आइसोसाइनेट हुँदैन, यसको नाम त के हो, इथेन नै हो। किन यहाँ ब्रेक लाग्यो भने यो कार्बनलाई काउन्ट गरिँदैन नि, रुलहरू पढ्ने मजाले नोमेनक्लेचरको है, ठिक छ। सो AgCN राख्दाखेरि के बन्दो रहेछ अरे, आइसोसाइनाइड, KCN राख्दाखेरि के बन्दो रहेछ, साइनाइड। किन यस्तो भएको, ल भेरिएसन हेर, एक्जाममा सोध्ने क्वेसन यही हो है, यो राख्दाखेरि साइनाइड बन्छ, यो राख्दाखेरि आइसोसाइनाइड, किन होला यस्तो, ल यहाँ हेर, मैले न्युक्लियोफाइल भने के भने अरे अघि, मजाले बुझ्ने त, न्युक्लियस लभिङ स्पेसिस, न्युक्लियसमा कस्तो चार्ज, न्युक्लियसमा कस्तो चार्ज प्लस हो, ल दिस इज अ न्युक्लियस, अनि यहाँ कस्तो चार्ज छ, माइनस, त्यही भएर त यो नजिक आछ, आफूमा कस्तो चार्ज छ अरे, माइनस। सो न्युक्लियोफाइल भने के रहेछ त, पोजिटिभ लभर, न्युक्लियस लभर, पोजिटिभ लभर, पोजिटिभ लभर के हुन्छ, माइनस हुन्छ नि, होइन र, नेगेटिभ हुन्छ नि, होइन र, नेगेटिभ भन, माइनस भन, अरे दुईवटा इलेक्ट्रोन भन, त्यो सबै कुरा के हो, एउटै हो कि होइन। सो न्युक्लियोफाइल भने के रहेछ, त्यो दुईवटा इलेक्ट्रोन रहेछ क्या है, माइनस चार्ज रहेछ क्या, कि त दुईवटा इलेक्ट्रोन रहेछ क्या। सो भनेपछि यहाँ यसमा के प्लस र Cl माइनस हुन्छ कि हुँदैन, पुरै हेर्दाखेरि भनेपछि यो माइनस चार्ज कहाँ डेभलप भएको छ, कार्बनमा, यहाँ ध्यान दियो, नाइट्रोजनमा डेभलप भएको छ त, कार्बनमा। अनि न्युक्लियोफाइल भनेको त खास यति मात्रै भयो कि भएन, अनि यसले गएर यसलाई रिप्लेस गर्दाखेरि सुरुमा के आउँछ त, कार्बन आउँछ कि आउँदैन, अनि केले फलो गर्छ, नाइट्रोजनले, अनि त्यही भएर के भएको, साइनाइड भएको। ल यहाँ त्यसो भए यहाँ पनि त्यस्तै हुन्छ होला, हुँदैन, यहाँ Ag प्लस CN माइनस, कहाँ हामीले प्लस र माइनस लेख्छौँ, जस्तै NaCl-मा प्लस र माइनस लेख्छ नि, होइन र, किन, बिकज दिस इज आयोनिक कम्पाउन्ड, Na प्लस Cl माइनस। त्यस्तै KCN पनि के रहेछ, आयोनिक कम्पाउन्ड, AgCN आयोनिक हो त होइन, यो त कोभ्यालेन्ट हो, यहाँ प्लस र माइनसको कुरा आउँदैन। त्यसो भए कार्बनमा नेगेटिभ चार्ज डेभलप हुँदैन। तर तिमीलाई एउटा कुरा यति त थाहा हुन्छ नि, नाइट्रोजनमा जहिल्यै पनि दुईवटा इलेक्ट्रोन हुन्छ कि हुँदैन। अब जब यहाँ ठिक छ यसमा पनि हुन्छ, तर यो नेगेटिभ चार्ज सिक्दै आउँछ भने त्यो त बढी रियाक्टिभ छ कि छैन, त्यसले गएर पहिल्यै एट्याक गर्छ, यसमा नहुने होइन, तर यसमा नेगेटिभ चार्ज छँदै छैन, तर यहाँ गएर एट्याक गर्नुपर्ने छ कि छैन। अब बुझ्ने तिमीले के रहेछ त, अब न्युक्लियोफाइल नाइट्रोजनमा भएको लोन पेयर अफ इलेक्ट्रोन्स एक्ट्स एज अ न्युक्लियोफाइल। सो भनेपछि एट्याक कसले गएर गर्दो रहेछ, नाइट्रोजनले, त्यही भएर पहिला सुरुमा केले एट्याक गर्यो, नाइट्रोजनले, अनि त्यसपछि के आयो त, हाम्रो कार्बन आयो। त्यही भएर के भएको रहेछ, यसमा चाहिँ नाम इथेन आइसो साइनाइड, ठिक छ, बुझ्छ कुरा, ओके। यसको तीनवटा रियाक्सन पढ्नुपर्छ है, अब धेरै त्यो ऊ त छैन, यो र यो पढिसकेपछि जस्तै तिम्रो न्युक्लियोफिलिक सब्स्टिट्युसन अब योभन्दा बढी चाहिएन, जुन यो साइनाइड बन्यो नि है, यो साइनाइडलाई मजाले ध्यान दियो है, किन जस्तै तिमीलाई यो किन पढिरहेको छ त भन्दाखेरि, जस्तै कार्बन नम्बर इन्क्रिज त गर्यौ, यसबाट तिमीलाई अरू कम्पाउन्ड बनाउनु छ भनेपछि अब कसरी बनाउँछौ त, मतलब यसबाट अरू बनाउनु छ भने थाहा हुनु पऱ्यो परेन। यसबाट जस्तै तिमीले मिथानोइक एसिडलाई इथानोइक एसिड बनाउँदाखेरि यसबाट यो त बनायो, अब यसबाट फर्दर
त्यो इथेनोइक एसिड कसरी बनाउने या त इथेनोल कसरी बनाउने यसको एप्लिकेसन पढ्नु पर्यो है त यहाँ। ओके, अब यसपछि है त मैले के भनिरहेको छु, साइनाइडको रियाक्सनहरू भनिरहेको छु, मजाले बुझ्ने है। किन भन्दाखेरि कार्बन नम्बर इन्क्रिज गर्ने भनिसकेपछि हेलो अल्केनलाई केसिएनसँग रियाक्सन गर्ने बित्तिकै कार्बन नम्बर बढ्दो रहेछ, थाहा भइसक्यो त्यो कुरा। के बनेको थियो अरे, CH3 CH2 CN बनेको थियो कि थिएन? थियो नि है। ओके, यसमा है फर्स्टमा म लेख्दैछु रिडक्सन भनेर है, मैले पहिलोचोटि रिडक्सन भनेर लेखिरहेको छु यो आज के अरे 12 को कोर्समा है। अक्सिडेसन रिडक्सन मैले क्लास लिएको थिएँ नि होइन 11 मा, त्यहाँ मैले क्लासिकल कन्सेप्टमा चाहिने कुरा त त्यसमा के हो त, इलेक्ट्रोनिक कन्सेप्ट अनुसार त इलेक्ट्रोन दिन्छ लिन्छ भन्ने कुरा थियो। वाट इज अक्सिडेसन भनेर कसैले सोध्यो भनेपछि इक्जाममा सोध्यो भने त्यो लेखिन्थ्यो नि होइन। तर त्योभन्दा अगाडि क्लासिकल कन्सेप्टमा अक्सिजन एड भयो भने अक्सिडेसन, हाइड्रोजन एड भयो भने रिडक्सन भनेर भनेको थियो कि थिएन? अर्ग्यानिक केमिस्ट्रीमा जहिले पनि यही कुरा विचार गर्ने है, रिडक्सन भनेर यदि भन्छ भनेपछि त्यो जहिले पनि एडिसन अफ के हो त, एडिसन अफ हाइड्रोजन है। ठिक छ, हामीलाई अर्ग्यानिकमा जे चाहिन्छ त्यो पढ्नु पर्यो नि, परेको परेन हामीलाई। फेरि अब त्यो लास्टमा यदि हामीले इलेक्ट्रोनिकल्ली जान्छौँ भनेपछि त अब कुरा त फेरि त्यही नै हुन्छ, लस र गेन अफ इलेक्ट्रोन्स है। तर त्यो मतलब छैन क्या, यति बुझ्नु पऱ्यो कि यदि मैले यहाँ सिम्पली मैले यहाँ यसरी हाइड्रोजन थप्छु भनेपछि अब म यो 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 रियाक्सन के भयो त, रिडक्सन भयो सिधै। कसैले यसरी पनि लेखेर आउँछ हेर, यो नलेखेर है, यो पनि नलेखेर सिधै यहाँ H2 अनि रिड्युसिङ एजेन्ट्सहरू चाहियो कि चाहिएन? यो निकल आजदेखि याद गर्ने है त, रिड्युसिङ एजेन्ट्सहरू के हो, निकल पनि आउँछ कि जेनरल रिड्युसिङ एजेन्ट भनिरहेको छु। फेरि मैले पछाडि अब क्लास लिँदै जाँदाखेरि रिडक्सन भनेर भने त्यो रिडक्सनको अगाडि यदि नाम कुनै आएको छ भने त्यो मान्छेले लेखेको, त्यो मान्छेले दिएको एजेन्ट्सहरू लेख्नुपर्छ त्यतिखेर चाहिँ है। अहिले मैले जेनरल्ली यदि केही पनि भनेन, रिडक्सन मात्रै भन्यो भनेपछि एउटा निकल रहेछ, एउटा यो लिथियम एल्युमिनियम हाइड्राइड नबिर्सिने LiLH4, सोडियम इन इथेनोल, धेरै छ है, योभन्दा बढी चाहिँदैन ल, म्याक्सिमम युज हुने भनेको यिनै तीनटा हो। ठिक छ, ओके ल। H2NI भन्यो भने यो अब यो के भयो, रिडक्सन भयो है। रिडक्सन भयो भने यहाँ कतिवटा कार्बन छ मैले भनिरहेको छु नि, त्यहाँ 3टा कार्बन छ कि छैन? अनि के छ यहाँ, नाइट्रोजन छ है। अनि अहिले भर्खरै मैले के भने रे, रिडक्सन भने के हो अरे, हाइड्रोजन थप्ने प्रोसेस भनेपछि यहाँ 3टा बोन्ड हुन्छ कि हुँदैन? त्यो 3टा बोन्डमा 3टै बोन्डलाई ब्रेक गर, 2टा बोन्डलाई ब्रेक गरिदिने, एउटा मात्र बाँकी छ। अनि त्यसपछि यहाँ के लेख्नु पर्यो अब, ल अलि ल यहाँबाट लेखेँ है, ल नाइट्रोजन, अनि यहाँ CH2 लेख्नु परेको परेन अब। अनि त्यसपछि नाइट्रोजन छ भने त्यहाँ के लेखिदियो, NH2 लेखिदियो। सो भन्न खोजेको कुरा के रहेछ, यदि साइनाइडलाई तिमीले रिडक्सन गर्छौ भने के बन्दो रहेछ, प्राइमरी एमिन है। ठिक छ, ओके है, ठिक छ, ओके। यो रियाक्सनको नाम छ एउटा, त्यो नाम के हो त भन्दाखेरि मेन्डियस रियाक्सन भन्छ। अब यो याद गर्ने भन्दा अरू उपाय नै छैन, यो मान्छेको नाम हो। ठिक छ, तिनीहरूको नाम यस्तै यस्तै हुन्छ हेर। ओके, सो रिडक्सन गर्दाखेरि साइनाइड के बन्दो रहेछ, यो है। ठिक छ, अब है, जस्तै अब योभन्दा पछाडि मैले भने नि लास्टमा मैले त्यो MCQ टाइपको क्वेसनहरू पनि दिन्छु। यसबाट एउटा जुन त्यो ट्विस्ट केही पनि होइन, तिमीले योभन्दा अगाडि राम्रोसँग पढेको छौ भने केही ठुलो कुरै छैन, मैले जुन भनेको कुरालाई राम्रोसँग एनालाइसिस गरेको छौ भने त्यो एन्सर दिनलाई केही पनि प्रब्लम छैन। त्यो कुराहरू पनि डिस्कस गरौँ है त। अर्को छ पार्सियल हाइड्रोलाइसिस, अनि अर्को छ कम्प्लिट हाइड्रोलाइसिस। ठिक छ, एउटा के छ अरे पार्सियल हाइड्रो, अर्को के छ अरे कम्प्लिट हाइड्रोलाइसिस है। ओके, पार्सियल भनिसकेपछि यहाँ हेर के को रियाक्सन पढिरहेछ हाम्रो, ध्यान दिने है, के को रियाक्सन पढिरहेछ, साइनाइडको रियाक्सन पढिरहेछ है। के को रियाक्सन पढिरहेछ, साइनाइडको रियाक्सन पढिरहेछ। अनि हाइड्रोलाइसिस भने के हो, अगाडि मैले हेलोजिनेसन भनेको थिएँ नि, हेलोजिनेसन भनिसकेपछि हेलोजनसँग रियाक्सन गराएको थियो कि थिएन? हाइड्रोजिनेसन भन्यो भने हाइड्रोजनसँगको रियाक्सन, जसलाई रिडक्सन पनि भन्छ। अनि हाइड्रोलाइसिस भन्यो भने केसँगको रियाक्सन, वाटरसँगको रियाक्सन, वाटर एड हुनु पर्यो। हाइड्रोलाइसिस वाटरको एडिसन, डिहाइड्रोलाइसिस वाटर अलरेडी हुन्छ, रिमुभ गर्नु पर्यो। डी भनेर अगाडि आउँछ भने हटाउनु पर्यो केही कुरा आजै। जस्तै अघि डिहेलोजिनेसन भनेको भए
हेलोजन हटाउनु पर्थ्यो। हेलोजिनेसन भने हेलोजन एड हुनु त्यो छोडिदियो अहिले। मैले यहाँ कङ्क भनेर राखेँ अनि HCl भनेर राखेँ है, डाइल्युट भनेर राखेँ अनि HCl भनेर राखेँ। किन कङ्क राखेको? यहाँ के भनेको छ पार्सियल। कङ्क HCl राख्दाखेरि यो पार्सियल्ली मात्रै हाइड्रोलाइसिस पार्सियल्ली मात्रै यससँग रियाक्सन गर्छ, बन्छ के त CH3 CH2 C डबल बोन्ड ONH2 एन्ड दिस इज अमाइड। यो फङ्सन ग्रुप के हो? अमाइड है। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि CH3 CH2 C डबल बोन्ड OH कहिल्यै नबिर्सिने। दिस इज यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट, यो खासै सोध्दैन एक्जाममा है, यो एकदमै धेरै इम्पोर्टेन्ट। ठिक छ, अब यसको नाम यस्तो हुँदैन, यो ई जस्तो जे पाइ त्यो भइहाल्यो होइन। दिस इज नाम के हो र यो प्रोप्यानोइक एसिड, कार्बोक्सिलिक एसिड हो नि होइन। अनि यो त यो नाम पनि यसको के हो त प्रोप्यान। नाम लेख्न त आउँछ नि होइन, नाम लेख्न आउनु पऱ्यो है। मैले अब यतिकै अहिले प्रेडिक्सन गरिरहेको छु कि तिमीहरूलाई आउँछ भनेर है, मैले बुझिरहेको छु कि तिमीलाई नाम लेख्न आउँछ भनेर, आउनु पऱ्यो है त। होइन भने पहिला नोमेनक्लेचरको कन्सेप्ट क्लियर गर्ने, किनभने नोमेनक्लेचर 12 मा छैन, 11 मा छ। 11 को हेर है। ओके, यो तीनटा त बिर्सिनु हुँदै भएन, यो बिर्सिए पनि यो दुईटा त बिर्सिनु हुँदै भएन है। रिडक्सन साइनेटलाई रिडक्सन गर्छौ भने के भन्दो रहेछ? यसको नाम के हो? प्रोप्यान एमिन। अनि कम्प्लिटली हाइड्रोलाइसिस गर्छौ भने के भन्दो रहेछ अरे? कार्बोक्सिलिक एसिड। ठिक छ। अब फेरि कतिलाई लागिरहेको अब यस्तो कसरी बनिहाल्यो होइन। ल ठिक छ, यहाँ त हाइड्रोजन थप्दाखेरि ल यो कार्बनमा थप्यो नाइट्रोजनमा थप्यो किन? हाइड्रोजन थपिने पर्छ। वास्तवमा त्यो सब हुने होइन नि त, यहाँ त मेकानिजम छ नि, त्यो त मैले नलेखेको किनभने काम छैन भनेको छु। ल ठिक छ, यहाँ साइनाइडबाट ल यतिसम्म बन्यो, यहाँ डबल बोन्ड बन्यो यहाँ। अब यहाँ नाइट्रोजन चाहिँ यहाँ यो कसरी बनिहाल्यो यार? बन्छ हेर मजाले है, केही ठुलो कुरो छैन त्यसमा, तिमीले याद गर्ने भन्दा केही पनि होइन। तर कसैलाई ल चाहिरहेछ भनेपछि ल ठिक छ, हेर्ने है त एकैचोटि के हुँदो रहेछ। काम चाहिँ छैन हेर, त्यही पनि यसो एकछिन। अर्ग्यानिक केमिस्ट्रीको रियाक्सनले कहिले काहीँ मुड पनि फ्रेस गर्छ नि होइन। मुड फ्रेस गर्नलाई त अरू एक्टिभिटिजहरू गरिन्छ सर, यो सब कहाँ गरिन्छ र? एक दुईचोटि यो रियाक्सनहरूसँग खेल्न सिक्यो भने नि मुड फ्रेस पनि यसैले गर्छ, स्योरै होला। यहाँ यसको मेकानिजम लेखिदिन्छु है के हुँदो रहेछ भनेर। यहाँ हेर के राखेको अरे? डाइल्युट HCl है। यो मेकानिजम भनेर केही गाह्रो हुँदैन क्या कहिले पनि, यो बुझ्नु पऱ्यो। यो तिमीलाई थाहा छ नि HCl 19 देखि पढ्न सुरु गरे होइन त, यो आयोनाइज भयो भने H+Cl मा चाहिँ कसलाई थाहा छ नि यार? सबलाई थाहा छ नि, थाहा छ नि होइन। ओके, अनि अब यहाँ हेर त, त्यसपछि ल यहाँ हेर यो जुन छ नि है, यो के भयो अरे? CH3 CH2 साइनाइडलाई कम्प्लिटली मैले लेखेँ भने त यस्तो हुन्छ कि हुँदैन? साइनाइड यही हो, दिस इज साइनाइड है। यसरी हेर त, लुइस स्ट्रक्चर साइनाइडको यो है। अब यहाँ हेर यो जुन हाम्रो H+ छ नि, यो लोन पेयर अफ इलेक्ट्रोन्सको कामै एट्याक गर्ने मैले अघि नै भनिसकेको छु कि छैन? न्युक्लियोफाइलको काम गरेन? थाहा छ नि, बिस्तारै बिस्तारै यो कुराहरू अब बुझिन थाल्छ। अब यहाँ के भयो ल यहाँ है त, CH3 तिमीले मजाले भिजुअलाइज गर है त यो कुरालाई। CH3 यहाँसम्म के चेन्जेस आएको छ? छैन। अनि जुन मैले एउटा बोन्ड यही लेखेको यहाँ है, अनि कार्बन लेखेको छ नि, अनि तीनटा बोन्ड यहाँसम्म के चेन्ज आएको छ? छैन। तर अब नाइट्रोजनले के तान्यो? एउटा हाइड्रोजन तान्यो कि तानेन? त्यतिखेर अघि नै मैले प्लस चार्ज डेभलप हुन्छ भनेर भने हो कि होइन? किन? नाइट्रोजनको टोटल नाइट्रोजनले बनाउने बोन्ड कतिवटा हो? एउटा दुईटा तीनटा भन्दा बढी बोन्ड बनाउन सक्दैन। कार्बनले 4टा बनाउँछ, अक्सिजनले 2टा बनाउँछ, हाइड्रोजनले एउटा मात्र बनाउँछ, तर नाइट्रोजनले कतिवटा बनाउँछ? 3टा। यहाँ कतिवटा भयो? एउटा दुईटा तीनटा 4। त्यो पोसिबल छ? त्यो छैन। त्यही भएर नाइट्रोजनमा कस्तो चार्ज जेनेरेट भयो त? प्लस। त्यो छोडिदेऊ न, यसले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन्स यसलाई दिएको हो कि होइन? अनि दिन्छ भनेपछि पोजिटिभ चार्ज जेनेरेट हुन्छ नि, सबलाई थाहा छैन र? अक्सिडेसन रिडक्सनमा पढेको यो कुरा है। कुनै पनि मैले मसँग भएको 2टा इलेक्ट्रोन कसैलाई दिएँ भने ममा कस्तो चार्ज डेभलप भयो? प्लस। प्लस भने के भनेको थिएँ? केही पनि होइन, प्लस भने। माइनस भने के हो? 2 इलेक्ट्रोन्स। प्लस भने के हो? भ्याकेन्सी। आई डोन्ट ह्याभ एनिथिङ नाउ है। ओके, यसलाई सेटिस्फाई गर्ने भनेको यो 2टा इलेक्ट्रोनले हो कि होइन? मजाले बुझ्ने के है। किन बोन्ड भनेको नेगेटिभ हो कि होइन? लोन पेयर भनेको नेगेटिभ हो कि होइन? नेगेटिभ भनेको नेगेटिभ हो कि होइन? सबै कुरा सेम। यो अनि यो तीनटै कुरा सेम हो। यही 2टा मिलेर यो बन्यो। यही कसैले ए भन्ने स्पेसले तान्यो भने एमा माइनस नेगेटिभ लेखिन्छ नि होइन? बुझ्ने यो कुरा। ए यही छ यार, सरी। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो चस्मा लगाएर राखेको हुन्छ नि, खोजिरहेको हुन्छ कि। ओके, ल यार अब यो हुँदाखेरि यहाँ के भयो हेर त? CH3 CH2 यहाँसम्म के चेन्ज आएको छ? यहाँसम्म के चेन्ज आएको छ? छैन है। छैन नि होइन? यहाँसम्म चेन्ज आएको छ त? छैन।
अब यहाँ दुईटा मात्रै बोन छ कि छैन, एउटा बोन त यहाँ हिँड्यो कि हिँडेन, ल नाइट्रोजन अनि हाइड्रोजन। अब यहाँ लोन पेयर अफ इलेक्ट्रोन जेनेरेट भयो कि भएन, ल मलाई भन त, पहिला जस्तो थियो त्यस्तै भयो कि भएन? अब हो, ओके। अब के भयो त फेरि, कार्बनमा टोटल बोन कतिवटा हुनुपर्ने, 1 2 3 4 हुनुपर्ने भयो, हो कि होइन? 3टा मात्रै छ। अब पोजिटिभ चार्ज कहाँ जेनेरेट भयो? कार्बनमा। किन? कार्बनले यसलाई दियो कि दिएन भनेपछि यहाँ जसले दिन्छ त्यहाँ पोजिटिभ चार्ज जेनेरेट हुन्छ। कुरा बुझ्यो? जसले तान्छ त्यहाँ नेगेटिभ चार्ज, यहाँ नेगेटिभ चार्ज त जेनेरेट हुने कुरा छैन, किन? पहिले प्लस थियो अनि प्लस नेगेटिभ चार्ज आउँछ भने त माइनस जेनेरेट हुँदैन नि, के हुन्छ? अगाडिको प्लस फुलफिल हुन्छ। खाली ठाउँ छ भनेपछि तिमीले केही कुरा भर्छौ भनेपछि पहिला त भरिन्छ नि, हो? पहिला यहाँ के छ? भ्याकेन्सी छ, अनि पहिला त भ्याकेन्सी फुलफिल भयो कि भएन? सो पहिला भ्याकेन्सी फुलफिल भयो, तर अब यो भ्याकेन्ट भयो कि भएन? किन? यसले दिएको छ क्या। अब हो, ठिक छ। ल यहाँ हेर, अब यहाँ के हुन्छ भन्दाखेरि तिमीले वाटर राखेछ कि छैन, अनि वाटर पनि एउटा न्युक्लियोफाइल हो भनेर मैले भने हो कि होइन? किन? यो दुईटा इलेक्ट्रोनले गएर अब कहाँ एट्याक गर्छ? यो कार्बनमा। किन? प्लस छ नि त त्यहाँ, है? यस्तो भयो कि भएन? ल मलाई भन त, हेर त, वाटरले गएर यहाँ एट्याक गर्यो भनेपछि यही हुने हो कि होइन? त्यति मात्र होइन, त्यति मात्र होइन। के भयो? मैले के भनिरहेको छु, यसले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन यहाँ दिया हो कि होइन? अनि यहाँ कस्तो चार्ज जेनेरेट हुनु पर्यो त? के नयाँ कुरा आछ र? छैन। अनि अहिलेसम्म के गरे अरे, त्यो प्लस चार्जलाई हटाउने काम त गरिरहेको छैन। हटाउने कसले गर्छ? यो बोन यसले आफूतिर तान्यो भने, ल यो बोनलाई यस्तो लेखिदिन्छु, ल जसलाई चाहिँ तानेको छ, ल त्यो बोनलाई आफूतिर तान्यो भने के भयो? यो पोजिटिभ चार्ज फेरि हटेर गयो, खाली ठाउँ के भयो? भरिदियो। कसले? यो दुईटा इलेक्ट्रोनले। कुरा बुझेन? भनेपछि अब के बन्यो त? ल मलाई भन त, CH3 CH2 C डबल बोन N अनि H, त्यसपछि यहाँ के भयो? अब O अनि H, ठिक छ? अनि यो अक्सिजनको अब लोन पेयर अफ इलेक्ट्रोन जेनेरेट भयो कि भएन? भयो, मजाले भयो। ल है, ओके। अब यो कम्प्लिट हाइड्रोलाइसिसलाई मेटाउँदा के फरक पर्छ? तिमीले बुझिसकेछौ नि यो कम्प्लिट हाइड्रोलाइसिस हो भनेर, ओके। ल अब फेरि के हुन्छ थाहा छ? अब फेरि के हुन्छ थाहा छ? यो बोन फेरि अब यता सिफ्ट भयो, है? अनि त्यहाँ सिफ्ट भयो भने, अब यहाँ हेर है त, त्यहाँ सिफ्ट भयो भने जुन, हेर त, यो त H+ को फर्ममा लस भयो कि भएन? H+ को फर्ममा लस भयो भने, ल यहाँ अब यहाँ के बन्छ भन्ने कुरा, CH3 CH2 C OH एउटा बोन NH, है? अनि के भयो त यहाँ? ल मलाई भन त, अब यहाँ के भयो? माइनस चार्ज जेनेरेट भयो भने एक्स्ट्रा माइनस चार्ज, है? ठिक छ? त्यो भन्दा पनि तिमीले सिम्पली के भन्न सक्छौ त भन्दाखेरि, यो लोन पेयरले गएर पहिला हाइड्रोजनलाई तान्यो भने यहाँ NH2 जेनेरेट भयो कि भएन? अनि फेरि यहाँ प्लस हुन्छ कि हुँदैन? अनि त्यही प्लसलाई फुलफिल गर्नलाई यो यहाँ गएको हो कि होइन? मैले एकैचोटि लेखिदिएँ यो कुरालाई, किन धेरै लामो हुन्छ कि फेरि, है? सो भनेपछि अब यहाँ के भयो? ल भन त, यहाँ NH2 भयो कि भएन? हो, फेरि यहाँ के भयो त? अब प्लस चार्ज। कुरा बुझेन? अनि यो प्लस चार्जलाई फुलफिल गर्न अब तिमीले आफै प्रेडिक्सन गर्छौ, फेरि अर्को एउटा वाटरले के गर्छ होला? यहाँ गएर एट्याक गर्छ, ठिक छ? अनि यहाँ के बनिहाल्यो? ल भन त, CH3 CH2 C OH H, अनि यहाँ प्लस हो कि होइन फेरि? अनि मुनि के छ? OH, अनि यहाँ के छ? NH2 छ कि छैन? अब छ। फेरि यसलाई ब्यालेन्स गर्नुको लागि यो यहाँ जानु पर्यो, परेन? पर्यो। अनि के भयो त यहाँ? CH3 CH2 C OH, अनि यहाँ के छ? NH2, अनि त्यसपछि यहाँ के छ? OH। ल यहाँ ध्यान देऊ है। अब यहाँ हेर, सपोज है, सपोज, ल मैले यसलाई यसरी लेख्छु है त, यो एउटा जुन छ नि, यो बोन यहाँ आएर यहाँ डबल बोन बनाइदियो भने यो NH2 ले के गर्छ? यो बोनलाई नै लिएर के गर्छ? यहाँबाट हटेर जान्छ, अनि यो त H+ को फर्ममा लस हुने भयो कि भएन? अनि H+, यो NH2 ले यो H+ लाई तानेर लस गर्यो भने के लस भएर गयो? NH3 लस भएर गयो, गएन? अनि यो बोन यहाँ आयो भने के बन्यो? ल भन त, यसरी यहाँ डबल बोन बनेको बनेन? अनि यो पनि लस भएर गयो, अनि के बन्यो त? यही बनेको बनेन? ल हेर त, CH3 CH2 C डबल बोन O अनि OH। यो OH लाई यता लेख्न पाइन्छ? लेख्न पाइन्छ होइन? लेख्नै पर्छ नि, कसले लेख्छ यसरी, है? कुरा बुझेन? यसरी बनेको हो, मैले त्यही भएर भनेको थिएँ नि, होइन? यति लामो प्रोसेस, अनि यो कसरी बन्यो, यो कसरी बन्यो भनेर सोच्छ नि, हो त्यो धेरै त्यो जान्ने, ठिक छ? तिमीले जान्न खोजिरहेको छौ, राम्रो कुरा, है? तर यसको खासै त्यो एप्लिकेसन या त कुनै यसको इम्पोर्टेन्स त्यस्तो धेरै छैन कि। तिमीले जहाँ जान्नु पर्ने त्यो चाहिँ जानु, है त? ठिक छ? तर यो हेर्दाखेरि तिमीलाई यति कुरा थाहा भयो कि इलेक्ट्रोन कसैले तान्छ भने नेगेटिभ, कसैले दिन्छ भने कस्तो पोजिटिभ, त्यो पोजिटिभलाई फुलफिल गर्नलाई लोन पेयरले गएर एट्याक गर्दो रहेछ या त माइनसले गएर एट्याक, यो कुरा थाहा भयो नि, होइन र? यो माइनस र प्लस चाहिँ बुझ्न जरुरी छ, है? अर्ग्यानिक केमिस्ट्री पढ्ने मान्छेले, ओके।
सो दिस इज अल अबाउट न्युक्लियोफिलिक सब्स्टिट्युसन। मैले भने नि होइन न्युक्लियोफिलिक सब्स्टिट्युसनको बारेमा थाहा भयो थाहा भएन